因为아단내발만났거든단내발은빈만보다싹जति भनिराख्दा खेरि पनि राम्रो खालको शब्द नि हाम्रो सुजाता बहिनी र उहाँले वाचन गरिसक्नु भएको छ रामजीले धन्यवाद छ के भन्नु अब धन्यवाद भन्दा पर्तिर अर्को नयाँ शब्द राम्रो शब्द पनि रहेनछ धन्यवाद छ हामीले चाहिँ अब मिडिया मार्फत बिहान बेलुकै नै अब हामीले सन्देश त दिइरहेको छ हामी सबै मिलेर गर्ने काम सबै मिलेर बनाउने कुरा रहेछ हाम्रो देश हाम्रो देश चाहिँ त्यो चिज रहेछ त्यसले गर्दाखेरि हामी देश निर्माणमा अहिले छौँ अब धेरैले हाम्रा विरोध पनि गर्छन् त्यो के गरेको यस्तो उस्तो भन्नुहुन्छ तर जसले चाहिँ भने पनि हाम्रो कार्य असल कार्य छ पुण्यको कार्य छ र ती भने एक थोपा पनि हामीले व्यक्तिगत स्वार्थ बोकेर हिँडेका छैन त्यसो भइरहँदाखेरि यो अभियानमा जोडिनुहुने सबैजना खानेपानी पोखरा खानेपानी सहयोग अभियानमा जोडिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो राम लिम्बू लगायतका चाहिँ यहाँ हाम्रो सचेत धराने समूह आबद्ध हुनुभएका धरानका स्थानीय युवाहरू जो धरानमै जन्मिनु भयो म्याक्सिमम् कोही कोही चाहिँ अब बाहिर जन्मेर पनि आउनुभएको होला सानो उमेरमा तर धेरै जसो चाहिँ धरानमै जन्मिनु भएको र धरानमै हुर्किनु भएको र अहिले चाहिँ नै अब युके हङकङ अस्ट्रेलिया अमेरिका लगायतका ठाउँहरूमा विशेष गरेर कार्यरत हुनुहुने चाहिँ जति पनि हुनुहुन्छ युवाहरू उहाँहरू चाहिँ जोडिनु भएको छ यो अभियानमा अब यो सचेत धरान समूह मार्फत र उहाँहरूलाई म सम्झन चाहन्छु तपाईँहरूको सुस्वास्थ्य दीर्घायु कामना गर्न चाहन्छु तपाईँहरूको कार्य सफलताको कामना गर्न चाहन्छु उद्देश्य प्राप्तिको कामना गर्न चाहन्छु तपाईँहरू के उद्देश्यले जानुभयो कोही पढ्न जानुभएको होला कोही काम गर्न जानुभएको होला कोही व्यापार व्यवसायको लागि जानुभएको होला अथवा के उद्देश्य कोही उपचारको लागि पनि जानुभएको होला त्यस्तो है के उद्देश्यले जानुभएको हो यहाँहरूको सबैको उद्देश्य प्राप्त होस् तपाईँहरूले त्यहाँ बसेर देख्दै हुनुहुन्छ कति राम्रो अर्गनाइज सहरहरू हलमा घुमिराख्नु भएको होला त्यतिखेर होइन हेर्दै चिटिक्क परेको छ नि सबै कुरा सुरक्षित भएको देख्दै हुनुहुन्छ होला त्यो देखेर होला सायद तपाईँहरूले घरि डस्टबिन पठाइदिनुहुन्छ हामीलाई घरि खानेपानीको पाइप किन्ने पैसा पठाइदिनुहुन्छ घरि यो पठाइदिनुहुन्छ घरि त्यो पठाइदिनुहुन्छ ती सम्पूर्ण कुराहरू तपाईँहरूलाई लागिरहेको छ पक्कै पनि मेरो जन्म थलो मेरो जन्मभूमि मेरो देश पनि जहाँ तपाईँ बस्दै हुनुहुन्छ त्यस्तै बनोस् भन्ने तपाईँहरूको शुभेच्छा हो र त्यो कुरालाई हामीले भलिभाँति बुझेका छौँ 100% तपाईँहरूले दिनुभएको सहयोगको हामी चाहिँ सदुपयोग गर्नेछौँ दुरुपयोग हुने छैन र आज पनि धेरै ठुलो एउटा समूह ग्लोबल ओरायन्स प्राइभेट लिमिटेड भन्ने एउटा समूह रहेछ युवा युवतीको विशेष गरी मसिना मसिना किशोर किशोरीहरूको समूहको म देख्छु त्यो उहाँहरूले धेरै सहयोग गर्नुभएको छ मर पोखरामा अब त हामी बरा क्षेत्रमा मासतिरको त्यो भिरमा छ होइन पाउनी भिर भन्दो रहेछ त्यो भिर पाखाका कुरामा चाहिँ पाइप तान्ने कामहरू अब त्यसको सम्पन्न भएको मैले अघि नै भिडियोमा हेर्छु र ती सम्पूर्ण कुराहरू हेर्दाखेरि विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई पनि म त्यहाँ भएको भए है फेरि देशको माया चाहिँ विदेशमा हुँदा धेरै लाग्छ क्या म पनि विदेश बसेको छु होइन लगभग 6-7 वर्ष म विदेश बसेँ त्यतिखेर चाहिँ अब यहाँ वास्ता हुँदैन खासमा होइन यहाँ वास्ता हुँदैन तर त्यहाँ पुगेपछि चाहिँ झन् धेरै देशको माया लाग्ने आफन्तको माया लाग्ने इष्टमित्रको माया लाग्ने होइन नेपाली गीत सङ्गीतको माया लाग्ने नेपालीपनको एकदमै धेरै माया लाग्ने है त्यस्तो भएको कारणले गर्दा होला सायद यहाँहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ तपाईँहरूलाई हामी सम्झिरहेछौँ परदेशी तिमीलाई यो देशले सम्झेको बेला बाडुल्की लाग्दो हो भनेर मैले एउटा गीत पनि सानो गरेको छु हामी तपाईँहरूलाई सम्झिरहेको हुन्छ तपाईँहरूका इष्ट